हे गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेकी युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा रोमेनियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, रोमेनियामा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट 120 जना नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ, भिसाको रिक्वायरमेन्ट छ। अब साथीहरू, यो डिमान्ड रियल छ कि फेक छ हैन, अनि त्यसपछाडि यो जुन डिमान्ड आएछ रोमेनियाबाट, कुन कम्पनीबाट डिमान्ड आएछ, कुन मेन पावरमा डिमान्ड आएछ, के कामको लागि डिमान्ड छ, सेलेरी कति कति छ, ड्युटी कति कति घन्टा चाहिँ गर्नुपर्छ, त्यो सबै कुरा म तपाईँहरूलाई यो भिडियोमा चाहिँ तपाईँहरूको अगाडि नै चाहिँ एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको तल राइट साइडमा एउटा सब्सक्राइब बटन देखिरहेछ, त्यो बटन दबाएर च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, च्यानल सब्सक्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल निस्किन्छ, त्यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। र तपाईँहरूले इन्स्टाग्राम र फेसबुक युज गर्नुहुन्छ, चलाउनुहुन्छ भने मेरो इन्स्टाग्राम र फेसबुकको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेछ, त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुहोस्। म तपाईँको तपाईँहरूले केही म्यासेज गऱ्यो भने म त्यहाँ पनि रिप्लाई दिन्छु। र तपाईँहरूलाई अझै ओमान, बहरान, कुवेत लगायत अहिले जति कन्ट्रीहरूको डिमान्ड चाहिँ नेपालमा आइरहेछ, त्यो सबै कन्ट्रीको डिमान्डको बारेमा अझै जानकारी चाहियो भने भिडियोको डिस्क्रिप्सनमा मेरो वेबसाइटको पनि लिङ्क छ, kurmitechNPblogspot.com नाम रहेछ, तपाईँहरू त्यो साइटमा पनि एकचोटि भिजिट गर्नुहोस्। ल साथीहरू, बरु आजको टपिकतर्फ जुन डिमान्ड लेटर छ त्यो सबभन्दा पहिला एक्सप्लेन गर्छु, अनि त्यस पछाडि यो डिमान्ड चाहिँ रियल छ कि फेक त्यो कुरा म भेरिफाई गर्छु। तपाईँहरू यहाँ चाहिँ साइडमा हेर्नुहोस् साथीहरू, म आफ्नो मोबाइल लिन्छु र यहाँ चाहिँ साइडमा हेर्नुहोस्, म जुन डिमान्ड पेपर छ त्यो चाहिँ यहाँ साइडमा राखेको छु। अब साथीहरू, यहाँ लेखेको छ युरोपियन मुल्क होइन, रोमेनियामा रोजगारको अवसर। त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम लेखेको छ एन्ड भिस होइन, VIS AND VIS एन्ड भिस IMOBSRL यो कम्पनीको नाम रहेछ। त्यस्तै यहाँ चाहिँ सहरको नाम छ बचरेस्ट सहरको नाम छ। त्यस्तै यो डिमान्डको जुन लट नम्बर छ साथीहरू, इम्पोर्टेन्ट कुरा हुन्छ लट नम्बर। यहाँ चाहिँ लट नम्बर जुन छ 257449, म फेरि एकचोटि लट नम्बर भन्न चाहन्छु 257449, यो चाहिँ लट नम्बर भइसक्यो। त्यस्तै यहाँ चाहिँ पूर्व स्वीकृति मिति, यो डिमान्डलाई नेपाल वैदेशिक रोजगारको अफिसबाट कहिले अप्रुभल गरेछ। यहाँ चाहिँ डेट देखाइरहेछ 2078 11 महिना 9 गतेमा यो डिमान्ड चाहिँ अप्रुभल गरेछ। त्यस्तै यहाँ चाहिँ के कामको लागि, कुन कामको लागि, कति कतिजना चाहियो, यहाँ चाहिँ देखाइरहेछ कुक चाहियो साथीहरू 10 जना, 650 युरो हुन्छ। अब 650 युरोको नेपाली करेन्सीमा 78,273 रुपियाँ। त्यस्तै यहाँ चाहिँ कुक हेल्पर चाहियो 10 जना पुरुषमा र 5 जना चाहिँ महिलामा, सेलेरी चाहिँ 550 युरो हुन्छ, नेपाली करेन्सीमा 66,231 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेको छ क्लिनर पनि चाहियो 10 जना पुरुषमा, क्लिनरको सेलेरी यहाँ चाहिँ 550 युरो नै छ, 66,231 रुपियाँ नेपाली करेन्सीमा। त्यस्तै यहाँ चाहिँ SPA होइन, डेरा स्पाइट लेखेको छ, SPA डेरा प्यास्ट होइन, डेरा प्यास्ट छ। 5 जना महिलाको लागि, यो महिलाको लागि छ, 5 जना महिलाको डिमान्ड छ यसमा। यहाँ चाहिँ 650 युरो सेलेरी हुन्छ, 78,273 रुपियाँ नेपाली करेन्सीमा। त्यस्तै यहाँ चाहिँ फ्याक्ट्री वर्कर चाहियो। अब फ्याक्ट्री वर्कर चाहिँ साथीहरू 10 जना चाहियो, 10 जनाको सेलेरी चाहिँ फ्याक्ट्री वर्करको मेलमा चाहियो 10 जना, सेलेरी चाहिँ 650 युरो हुन्छ। युरो होइन, USD छ, युरो चाहिँ अलिकति बढी हुन्छ होइन USD भन्दा। त्यस्तै यहाँ चाहिँ 78,273 रुपियाँ नेपाली करेन्सीमा। जेनरल वर्कर चाहिँ साथीहरू 60 जना चाहियो र 10 जना चाहिँ महिलामा पनि चाहियो, टोटल चाहिँ 70 जनाको जेनरल वर्करको 70 जनाको रिक्वायरमेन्ट छ। सेलेरी चाहिँ 550 USD हुन्छ, नेपाली करेन्सीमा 66,231 रुपियाँ। अब यहाँ चाहिँ साथीहरू यिनीहरूलाई 8 घन्टा बराबर यति पैसा दिन्छ होइन। अब 8 घन्टा बराबर यति पैसा दिन्छ भने ओभर टाइम चल्छ भने अलि पैसा बढी आउँछ होइन। अब 80,000सम्म कमाउन सकिन्छ, 90,000सम्म। अब यहाँ चाहिँ ओभर टाइम दिएन भने यति पैसा मात्रै दिन्छ। त्यस्तै यहाँ चाहिँ हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिने हो। एग्रिमेन्ट चाहिँ 2 वर्षको हुन्छ। खाना बस्न यहाँ चाहिँ कम्पनीले नै दिने हो। त्यस्तै यहाँ चाहिँ यसको अन्तर्वार्ता कहिले छ र कुन ठाउँमा छ, कुन मेन पावरमा यो डिमान्ड आएछ, त्यो सबै कुरा म तपाईँहरूको अगाडि नै एक्सप्लेन गर्छु। तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस्, तल नै देखाइरहेछ कुन मेन पावरमा, द ग्लोबल रिक्वायरमेन्ट एजेन्सी प्राइभेट लिमिटेडमा यो डिमान्ड छ र यसको कन्ट्याक्ट नम्बर चाहिँ यहाँ देखाइरहेछ। तपाईँहरू कन्ट्याक्ट नम्बर चाहिँ यहाँबाट उठाउनुहोस् र कल गर्नुहोस् र तपाईँहरूलाई इन्टरभ्यूको लागि बोलाउँछ भने तपाईँहरू मेन पावर जानुहोस्। मेन पावर गएपछि सबै कुरा बुझ्नुहोस् राम्रोसित, अनि मात्रै चाहिँ अप्लाई गर्नुहोस्। त्यस्तै यहाँ चाहिँ अन्तर्वार्ताको डेट पनि देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2078 फागुन 18, 19, 20 र 25 गते। त्यस्तै यहाँ चाहिँ 2, 3, 4 र 9 मार्चको 2022मा हुनेछ। त्यस्तै यहाँ चाहिँ
6 मार्चको पनि इन्टरभ्यू छ हैन, 6 मार्चको पनि छ 2022 मा हुनेछ। त्यस्तै यहाँ चाहिँ त्यस्तै लेखेछ पाथिरा ट्रेनिङ सेन्टर, पाथिरा ट्रेनिङ सेन्टर कदम दमक हैन, दमक झापामा पनि एउटा इन्टरभ्यू छ। दमक झापाको इन्टरभ्यूको डेट चाहिँ 6 मार्च रहेछ। त्यस्तै यहाँ चाहिँ अञ्जली सिप हैन, विक्स अलिकति यहाँ चाहिँ राम्रोसित देख्दैन पेपरमा, केन्द्र इटहरीको चाहिँ इटहरीमा पनि यसको इन्टरभ्यू हुनेछ फागुन 13 गते। त्यस्तै यहाँ चाहिँ 7-8 मार्च 2022 को यहाँ चाहिँ 3वटा ठाउँमा चाहिँ इन्टरभ्यू छ, काठमाडौँमा, त्यस पछाडि इटहरीमा, अनि त्यस पछाडि यहाँ चाहिँ दमक झापामा पनि छ हैन। सबैको डेट म तपाईलाई भनिदियो र तपाईहरु पनि हेर्नुस्, यहाँ चाहिँ सबै कुरा लिखित छ। अब साथीहरु इम्पोर्टेन्ट कुरा, यो डिमान्ड चाहिँ नेपाल वैदेशिक रोजगारको अफिसबाट चाहिँ अप्रुभल गरेछ कि गरे छैन त्यो कुरा चाहिँ म अगाडि बढ्छु र तपाईहरुलाई देखाइदिन्छु यो डिमान्ड चाहिँ रियल छ कि फेक छ, त्यो कुरा पनि म तपाईहरुलाई भन्छु। ल साथीहरु, यो गर्नको लागि, यो चेक गर्नको लागि मलाई ल्यापटपको स्क्रिनको सहायता नै लिनुपर्छ। त्यसको लागि म ल्यापटपको स्क्रिनतर्फ जान्छु। ल साथीहरु, हेर्नु ल्यापटपको स्क्रिनतर्फ। ल साथीहरु, म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु। जुन रुमेनियाको डिमान्ड छ त्यो चेक गर्नको लागि अब यहाँ चाहिँ म लेखेछ सर्च फर परमिसन डिटेल्स। म ल्यापटपको स्क्रिनमा आएर वैदेशिक रोजगारको साइट चाहिँ ओपन गरेर राखेछु। अब यसमा चाहिँ जुन एलटी नम्बर म तपाईहरुलाई भनेको थियो 257449, त्यो म यसमा हाल्छु 257449, यो चाहिँ एलटी नम्बर थियो। अब यहाँ चाहिँ खोज्नुसमा म क्लिक गर्छु र तपाईहरुलाई देखाइदिन्छु यो डिमान्ड चाहिँ नेपाल वैदेशिक रोजगारको साइटमा चाहिँ लिस्टेड छ कि छैन त्यो कुरा चेक गर्नको लागि म यहाँ चाहिँ खोज्नुसमा म क्लिक गरिदिएको छु। यो साइट चाहिँ ओपन भएपछि म तपाईहरुलाई अगाडिको प्रोसेस चाहिँ देखाउँछु। अब साथीहरु, यो साइट चाहिँ लोड भएर आइसकेछ। अहिलेसित चाहिँ राम्रोसित चाहिँ लोड भयो छैन। अब स्क्रोल डाउन गर्छु। डाउन गरेपछि यहाँ चाहिँ डिटेल्समा लेखेर आइसकेछ रिक्वायरिङ एजेन्सी द ग्लोबल रिक्वायरमेन्ट एजेन्सी प्राइभेट लिमिटेड र एलटी नम्बर छ 257449। त्यस्तै यहाँ चाहिँ कन्ट्रीको नाम रोमेनिया, त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम छ एन्डभिस हैन, IMOBSRL यो कम्पनीको नाम छ। अप्रुभल डेट चाहिँ यहाँ 2022 फरवरी 21 तारिकमा अप्रुभल गरेको थियो नेपाल गभर्नमेन्टले। त्यस्तै यहाँ चाहिँ के कामको लागि म सबै काम चाहिँ यो चाहिँ क्लिनर, कुक हेल्पर, फ्याक्ट्री वर्कर, जेनरल वर्कर र स्पा भनेको साथीहरु अब SPA भनेको अब यहाँ चाहिँ ब्युटी पार्लरको काम हुन्छ, यो चाहिँ फिमेलको लागि छ। अब कति जनाको रिक्वायरमेन्ट छ त्यो सबै लेखेछ। त्यस्तै यहाँ चाहिँ सेलेरी कति छ त्यो यहाँ लेखेछ। त्यस्तै यहाँ चाहिँ फुड अकोमोडेसन यहाँ चाहिँ SS दिइरहेछ कम्पनीले, त SS लेखेछ। त्यस्तै यहाँ चाहिँ इन्ट्रोडक्सन 2 वर्षको हुन्छ र सर्भिस चार्ज चाहिँ यहाँ साथीहरु 80,000 देखाइरहेछ। अब यो चाहिँ 80,000 भनेपछि अब 80,000 मा मात्रै जान पाउँदैन, यो चाहिँ नेपाल गभर्नमेन्टको साइडमा 80,000 देखाइरहेछ। अब साथीहरु धेरै पैसा पनि लाग्छ हैन, 4-5 लाख जम्मा 4-5 लाखसम्म रोमेनिया जानको लागि लाग्छ। तर म त्यो पनि भन्न सक्दैन फिक्स कि कति लाग्छ त्यो कुरा चाहिँ तपाईहरु मेन पावरसित नै सोध्नुस्। अब मेन पावर चेक गर्नको लागि यहाँ चाहिँ यसको नाम चाहिँ कपी गर्छु र कपी गरेपछि डाइरेक्टली म गुगलमा नै एउटा नयाँ ट्याब ओपन गरेर यहाँ चाहिँ गुगलमा नै सर्च गर्छु यो कम्पनी यो मेन पावर चाहिँ काठमाडौँमा छ कि छैन त्यो चेक गर्नको लागि म गुगलमा यसको नाम चाहिँ सर्च गरिदिएछु। सर्च गरेपछि रिजल्ट आइसकेछ द ग्लोबल रिक्वायरमेन्ट एजेन्सी प्राइभेट लिमिटेड होम फेसबुक, यहाँ चाहिँ यसको फेसबुक पेज छ। त्यस्तै यहाँ चाहिँ यसको वेबसाइट पनि छ। यहाँ चाहिँ तपाईहरु साइडमा हेर्नुस् यसको बोर्ड पनि छ, अफिसको पनि पिक्चर देखाइरहेछ। त्यस्तै यसको वेबसाइट पनि छ र नाम पनि लेखेछ द ग्लोबल रिक्वायरमेन्ट एजेन्सी प्राइभेट लिमिटेड नेपाली मेन पावर। त्यस्तै यहाँ चाहिँ नेपाली मेन पावर एजेन्सी.com यसको वेबसाइट छ। अब यसको वेबसाइटमा म क्लिक गरेर यसको वेबसाइट चाहिँ ओपन गर्छु, जुन अफिसको अफिसियल वेबसाइट हुन्छ र तपाईहरुलाई यसको कन्ट्याक्ट डिटेल छ त्यो कन्ट्याक्ट डिटेल म तपाईहरुलाई दिन्छु। अब कन्ट्याक्ट डिटेल पछाडी पनि थियो साथीहरु, गुगलमा सर्च गर्दाखेरि यहाँ चाहिँ लोकेसनमा यसको कन्ट्याक्ट डिटेल पनि देखाइरहेछ। साथीहरु यहाँ चाहिँ यो साइट लोड भइसकेछ र लोड भएर आइरहेछ, राम्रोसित लोड भयो छैन। यो लोड भएपछि म तपाईहरुलाई देखाउँछु यो मेन पावरको बारेमा। यहाँ चाहिँ तपाईहरु हेर्नुस् द ग्लोबल रिक्वायरमेन्ट एजेन्सी प्राइभेट लिमिटेड, द ग्लोबल रिक्वायरमेन्ट एजेन्सी प्राइभेट लिमिटेड यहाँ चाहिँ लेखेछ अन अफ द रिपोर्ट यहाँ चाहिँ लीडिङ मेन पावर एजेन्सी इन नेपाल और कम्पनी इस्टाब्लिस यहाँ चाहिँ 2007 अन्डर द कम्पनी ACT। त्यस्तै यहाँ चाहिँ विक्रमसम्ममा देखाइरहेछ 2053, अहिले चाहिँ 2078 चलिरहेछ भनेपछि यहाँ चाहिँ साथीहरु 25 साल जति यसको मेन पावरको भइसक्यो। अफ नेपाल गभर्नमेन्ट रजिस्ट्रेसन नम्बर, यहाँ चाहिँ नेपाल गभर्नमेन्टले यो मेन पावरलाई रजिस्टर गरेछ त्यो रजिस्ट्रेसन नम्बर छ। त्यस्तै यहाँ चाहिँ लेखेछ एन्ड डिपार्टमेन्ट अफ प्रोग्राम्स इम्प्लोइमेन्ट गभर्नमेन्ट अफ नेपाली विथ द एन्ड द लाइसेन्स नम्बर। यहाँ चाहिँ यो मेन पावरलाई हाम्रो नेपाल गभर्नमेन्टले जुन लाइसेन्स नम्बर दिएछ त्यो लाइसेन्स नम्बर रहेछ 1253074075। त्यस्तै यहाँ चाहिँ एन्ड अन्डर नेपाली एसोसिएसन लेखेछ। त्यस्तै यसको जुन कन्ट्याक्ट डिटेल
डिटेल छ त्यो म तपाईहरुलाई दिन गइरहेछु। अब स्क्रोल डाउन गर्छु, स्क्रोल डाउन गरेपछि यहाँ चाहिँ स्क्रोल डाउन गर्छु, डाउन गरेपछि म तपाईहरुलाई देखाइदिन्छु यो मेन पावरको डिटेल्स र यो मेन पावरमा अहिले पनि डिमान्डहरु छ। यहाँ चाहिँ किचन हेल्परको डिमान्ड छ, त्यस्तै यहाँ चाहिँ मेसन कार्पेन्टर रोमेनियाको डिमान्ड छ, त्यस्तै यहाँ चाहिँ बेकरी कुकको डिमान्ड छ र सबैको यहाँ चाहिँ तपाईहरु भ्यालिड डेट हेर्नुस् 2022 5 महिना 10 तारिकसम्म यसको भ्यालिड छ। त्यस्तै यहाँ चाहिँ 2022 4 महिना 6 तारिक 6 गतेसम्म यसको 6 तारिकसम्म यसको भ्यालिड डेट छ। यहाँ चाहिँ जब रोमेनियाको छ, यो पनि रोमेनियाको छ। त्यस्तै यहाँ चाहिँ यसको यहाँ चाहिँ भ्याकेन्सी अफ 49 जना 100 जना, त्यस्तै यहाँ चाहिँ 10 जनाको डिमान्ड छ। यो सबै नयाँ डिमान्डहरु 3 वटा नयाँ डिमान्डहरु देखाइरहेछ। अब यहाँ चाहिँ तपाईहरुलाई म कन्ट्याक्ट डिटेल दिन गइरहेछु र कन्ट्याक्ट डिटेल दिनको लागि यहाँ चाहिँ तल आउँछु। तल आएपछि तपाईहरु हेर्नुस् यहाँ चाहिँ यो डिमान्ड युरोपियन मुल्क रोमेनियाको डिमान्ड छ यो र यो मेन पावरमा डिमान्ड आएछ। एकचोटी म यहाँबाट तपाईहरुलाई पनि त्यो पेपर देखाइदिन्छु। यो पेपरमा म क्लिक गरिदिएछु, यो साइट तब रिफ्रेश हुन्छ तब म देखाइदिन्छु। त्यस्तै यहाँ चाहिँ एड्रेस वासुधारा 10 काठमाडौँ नेपाल र त्यस्तै यहाँ चाहिँ कन्ट्याक्ट नम्बर छ र त्यस्तै यहाँ चाहिँ जीमेल आइडी छ gulfservicenepal@yahoo.com। त्यस्तै यसको एउटा अझै जीमेल आइडी छ info@nepalmanpoweраgency.com। त्यस्तै यहाँ चाहिँ म पिक्चरमा क्लिक गरेको थियो, हेर्छु यो पिक्चर चाहिँ ओपन भएछ कि छैन। यहाँ चाहिँ यो फेसबुक पेजमा पनि यो पोस्ट चाहिँ हालेछ यो मेन पावर एजेन्सीले। यो फेसबुक पेज चाहिँ यसको ओपन भइरहेछ, अहिलेसित ओपन भए छैन। ओपन भएपछि म तपाईहरुलाई देखाइदिन्छु। अब साथीहरु यति डिटेल थियो र यो मेन पावरमा डिमान्डहरु छ। तपाईहरु जान चाहनुहुन्छ रोमेनिया साइप्रसको डिमान्डहरु यो मेन पावरमा धेरै जसो आउँछ। यो डिमान्डहरु छ तपाईहरुलाई म देखाइसके। यो फेसबुक पेज चाहिँ रिफ्रेश भए छैन अहिलेसम्म। तपाईहरु चेक गर्न चाहनुहुन्छ भने डाइरेक्टै गुगलमा नाम सर्च गरेर अझै डिटेलहरु चेक गर्न सकिन्छ। ल साथीहरु आजको भिडियोमा यतिकै। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरुसँग पनि शेयर गरिदिनु होला। ल साथीहरु अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्यांक्स फर वाचिङ।